भनेको मात्रै खोजी राम्रो भने 400 रक्सी क्या गुड गएर घसाउनु पर्छ अनि मक्का राखेको थिएँ यसो खोलिसकेर खाएको थाहा आयो झोला चाहिँ मुखल्ला बाटो गई कसरी ल्यान्छ नि झोला युनिमेन अब बिउ पाङमा अब जिल्ला मोरा यस्तो गुरे पनि नमको केही टुसेर पनि झरेको स्यात्तै घाँसेर रुई लानुपर्छ है तान्दै ल्याउनु पर्ने तान्दै ल्याउनु जुत्ता भरे माटो पस्दैन गोरु खेत गोरु खेल्नु बाटो तान्दै तल होला तान्दै ल्यायो सरसरी आउँछ सुनिसला भन्दा दुई 3 महिना आएको जुत्ता पुगेको पेट भन्दा पनि सबैले घाँस टाउनुपर्छ ल्याउनु ल्याउँछ नि कति सकेको झोला खोइ ल बारी खानु बेलामा डोको चाहिँ झोला चाहिँ मकै बिग्रामा होइन भन्नु अब सिरिज पनि हेऱ्यो नि दाजु माथि छ देउहारको माथि देउहारको तल घरमा होला देउहारको भाडा लाग्दियो रे कसको बिहानको घाँसहरू पाकिन्छ नि हो होला खै उनीहरूले घाँस आउँछ छिटो छिटो निकाल्नु कति छिटो इम्सा चाहिँ हामीसम्म मात्र पकाऊ है म घाँस लाउनु जान्छु खाएको खानुमा मनको खान
Anh cứ ढानी रहो उन्हीं टिमला खोई खा भी लाए dia jelas pas kayak Jap, lihat dengan aku. Sana ada mama di sana. Kok. गोरुहरू बस्नु भएको ल राई घाँसहरू है अब बास खाएर निकाल्नुपर्छ तान्दै भोलिपछि साग हुन्छ नि गोरुको साग तार्नै पर्छ नि लाँदा त उसको त आफैले के गर्नु ओरा साना ममा di sasi. Duh nangane. Dah lewas. Kok dan pahalan. सारा भने पुग्छ होला नि Karachi. म चाहिँ भन्ने होला ठिक छ कसको मजाले मेरो छैन अब के थुम्की तेरा गजब छ यता पनि Sudah kepansan. Làm sao cái ở của đồ cái mỏng rồi. Boli खाने सारे भाई भाई. हाँ क्या सांगता थी खाओ दिन बोले तो बोली खाने सारे भाई. खिर्की लाउनु पर्ने रहेछ पोर त बाजेको